यहाँहरू सबैलाई ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा हार्दिक स्वागत छ क्यामराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आदरणीय दर्शकहरू हामी तपाईँको माझमा दैनिक राशिफल मेषदेखि मिन राशि बाह्रवटा राशिको चर्चा रा रा, र परिचर्चा गर्छौँ र तपाईँहरूको राशिफल प्रस्तुत गरिरहेका हुन्छौँ घरको काम गर्दै सुन्दै सजिलै तरिकाले हेर्नको लागि हरेक राशिको मेषदेखि मिन राशि बाह्रवटा राशिको प पाँच मिनटको राशिफल यसै भिडियोमा राखिएका छौँ त्यसैले आआो राशिको लोगो र चिन्ह हेरेर तपाईँले दैनिक राशिफल हेरेर जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र जन्ममिति चिना कुण्डली हेराउन चाहनुहुन्छ भने सिधा फोन गर्नुहोला अन्ठानब्बे चार अठहत्तर चौवालिस शून्य पन्चानब्बेमा वाट्सएपमा अथवा सिधा मेसेज फोन पनि गर्न सक्नुहुन्छ मेषदेखि मीन राशि बाह्रवटा राशिहरूको चर्चा कर्मश हुनेछ सुरुमा रहने छ मेष मेष राशि मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था देखिएको छ आजको दिनमा भावनात्मक तरिकाले आफ्नो क्रियाकलापमा अगाडि बढेर कार्यमा सफलता प्राप्त गर्नको लागि मेष राशि अनुकूल र राम्रो अवस्था रहेको देखिन्छ त्यसै आजको दिनमा पार्टनर तथा जीवनसाथीको साथ र सहयोगले पनि कार्यमा सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था मेष राशिको लागि देखिन्छ आज व्यापार व्यवसायमा रहनुभएका सम्पूर्ण व्यवसायिक मित्रहरूको लागि राम्रो र उपयुक्त र समय रहेको छ भनेर भन्न सकिन्छ आजको दिनमा सरकारी काम गर्नु छ राजनीतिक क्षेत्रमा कामहरू गर्नु छ भने पनि कार्यमा सफलता प्राप्त गर्नुको लागि राम्रो र रा अनुकूल समय रहेको छ त्यसै गरी प्रशंसा बढुवा र जिम्मेवारी मिल्न सक्ने समय रहेको छ परिवारजन र आफन्तसँगको आत्मीयता सम्बन्ध कायम रहन सक्ने समय पनि आजको दिनमा मेष राशिको लागि रहेको छ तपाईँका विचार र भावनाले सबैको मन जित्न सक्ने समय रहेको छ रमणीय र सुखद यात्राको सम्भावना रहेका छन् दैनिक जीवनमा देखिएका समस्यालाई हल गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ र जति पनि तपाईँको चाहिँ मेष राशि हुनुहुन्छ आजको दिनमा तपाईँहरूको लागि चाहिँ कल्पनाशीलता र भावनामा बग्न समय रहेको छ भनेर सजिलै बुझ्न सक्ने अवस्था रहेको छ आजको दिनमा तपाईँहरूको लागि व्यापारी व्यापारीवर्गहरूको लागि कलात्मक कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने भएको हुनाले मनोरञ्जन त्यसै गरी विलासिता क्षेत्रका व्यापार व्यवसायमा सफलता प्राप्त गर्न सक्नु छ र लगानी लगाउँदा फाइदा रहन सक्छ भन्ने मान्यता रहेको छ सेवामूलक कार्यबाट पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ आजको दिनमा विदेशमा रहने मेष राशिका व्यक्तित्व रहनुहुन्छ भने विदेशमा पनि यहाँहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन् आजको दिनमा नोकरी क्षेत्रमा रहनुहुन्छ र जहाँ र जुन अवस्थामा आफ्नो कर्ममा लाग्नुहुन्छ कर्मको प्रतिफल प्राप्त गर्न सक्ने धन कमाउन सक्ने अवस्था मेष राशिको लागि रहेको छ दाजुभाइ दिदीबहिनी सबैको साथ र समर्थन तपाईँलाई अवश्य जुट्नेछ आफूलाई चाहिने सम्पूर्ण घरैसी सामग्रीहरू जोड्न सक्नुहुन्छ सा। अध्ययन अध्यापनको क्षेत्रमा र आफ्नो बौद्धिकताको क्षेत्रलाई ला। निखारेर अगाडि बढ्नुको लागि मेष राशि सुखद र राम्रो अवस्था देखिएको छ शत्रुलाई हराउन सक्नुहुन्छ मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल रहन सक्ने सम्भावना मेष राशिको लागि देखिएको छ आजको दिनमा तपाईँका कला अभिनय आदि क्षेत्रमा पनि राम्रो सफलता लिन सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू अध्ययन अध्यापनको क्षेत्रमा तपाईँहरूको लागि राम्रो रहेको छ बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने अवस्था यहाँ मेष राशिको लागि देखिन्छ अवसरहरू धेरै प्राप्त गर्न सक्नुहुन्छ अवसरलाई चिनेर अगाडि बढ्दा जीवनमा सफलता लिन सक्नुहुन्छ वैवाहिक जीवन यहाँहरूको लागि राम्रो रहने प्रेम जीवन पनि यहाँहरूको लागि राम्रो रहनेछ साथीको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना मेष राशि हुने व्यक्तिहरूको लागि रहेको छ र आजको दिनमा आफूभित्र देखिएका सम्पूर्ण समस्याहरूलाई हल गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ मिठो मिठो चिजहरू खान सक्नुहुन्छ र आजको दिनमा अपरिचित नचिनेको व्यक्तिहरूबाट पनि तपाईँलाई सहयोग रहन सक्ने सम्भावना रहेको छ उत्साहपूर्ण समय रहेको छ सिंहमूलक कार्यबाट पनि अगाडि बढ्न सक्ने यहाँहरूको सम्भावना राम्रो रहेको छ भाग्य र कर्मले साथ दिन्छ आज कर्म गर्नुहोस् र पक्कै पनि कर्मको प्रतिफल प्राप्त गर्न सक्ने अवस्था मेष राशिको लागि हुन्छ भनेर सजिलै बुझ्न सक्ने अवस्था रहेको छ त्यसैले हामी के भन्छौँ भन्नुहुन्छ भने जति पनि मेष राशि हुनुहुन्छ आजको दिनमा तपाईँहरूले शुभ रङको रूपमा रातो रङ प्रयोग गर्न सक्नुहुन्छ शुभ अङ्कको रूपमा सात अङ्कलाई प्रयोग गर्न सक्नुहुन्छ शुभ दिशा भनेको तपाईँको लागि पश्चिम दिशा शुभ र राम्रो हुनेछ इष्टदेवीको रूपमा भगवती दुर्गाको नाम लिन सक्नुहुन्छ यसरी हेर्दाखेरि तपाईँलाई आजको दिनमा सहयोगी राशिको रूपमा रहेका छन् सिंह राशिले तपाईँलाई साथ र समर्थन दिनेछन् र तपाईँको जति पनि मेष राशि हुनुहुन्छ छ राशिको स्वामी ग्रह मङ्गल रहेको छ र तपाईँहरूको लागि आजको दिनमा ओम लक्ष्मी भेनमा यो मन्त्रलाई सातपटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेका छन् र आजको दिनमा तपाईँहरूको लागि कालो रङ अशुभ मानिएको छ कालो रङ भर्सक प्रयोग नगर्नुहोला राशिबलले तपाईँलाई राम्रो भनिरहेको छ तर तपाईँका दिनचर्याहरू ग्रह गोचर बिग्रिरहेको छन् भने यहाँहरूले मेष राशि हुने व्यक्तिले आफ्ना राशिअनुसारको जन्म मितिबाट जन्मिएका ग्रहदशा हेराएर ती ग्रहहरूको उपचार गराउन सक्नुहुन्छ हामीले स्क्रिनमा दिएको नम्बरमा यहाँले वाट्सएप अथवा भाइबरमा फोन गर्न सक्नुहुन्छ वृष हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था रहेको छ आजको दिनमा आमा वा मामाको आशीर्वादले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने मान्यता रहेको छ आजको दिनमा तपाईँहरूको लागि सत्वलाई सजिलै हराउन सक्ने दिन हो भनेर हामीले बुझ्न सक्छौँ किनभने छैठौँ भावमा चन्द्रमाको गोचर रहेको छ नराम्रो सोच्नेहरूलाई तपाईँले आजको दिनमा पाखा लगाउन सक्ने समय रहेको छ कति पनि काममा विचलित नभइकन क्रियाशील तरिकाले अगाडि बढ्नुभयो भने वृष राशि सफलता लिन सक्नुहुन्छ सा। आर्थिक सामाजिक र व्यवहारिक क्षेत्रमा विविध विषयवस्तुहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ आजको दिनमा तपाईँहरूको लागि ससाना कार्यहरूमा पनि दीर्घकालीन फाइदा लिन सकिन्छ भन्ने मान्यता रहेको छ झै झगडा विवाद आदि तर्क वितर्कबाट अगाडि बढ्न सक्नुहुन्छ कार्यक्षेत्रमा प्रगति र उन्नति गर्न सक्ने समय रहेको छ ससाना कुरामा चिन्ता लिने बानीलाई हटाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने सफलता लिन सक्ने सम्भावना रहेको छ आफन्त साथीभाइ सबैको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ व्यापारीवर्गहरूको लागि व्यापार व्यवसायमा लगानी लगाउन सक्नुहुन्छ र विगतमा लगाएको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय यहाँ वृष राशि हुने व्यक्तिहरूको लागि देखिएको छ त्यसै गरी सामाजिक सङ्घ संस्थामा काम गर्दै हुनुहुन्छ भने सामाजिक सङ्घ संस्थामा पनि तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ आज कुनै एउटा सानो निर्णयले पनि तपाईँको सुखद यात्राको अनुभव रहन सक्छ वैदेशिक रोजगारको कुरा गर्ने हो भने जीवनसाथी वा आत्मीय मित्रहरूको साथ र सहयोगले गर्दा तपाईँलाई राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन् जहाँ समस्या जहाँ कठिनाई ती समस्या र कठिनाईको सामना गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ सम। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिन तपाईँको लागि चिन्ता र अनावश्यक सोच्ने काम नगरिकन अगाडि बढ्दा केही न केही सफलता प्राप्त गर्न सक्नुहुन्छ आजको दिनमा प्रेम प्रसङ्गको कुरा गर्ने हो भने पार्टनरसँगको सम्बन्ध केही मध्यम भए जस्तो रहला तर पनि केही न केही तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ विगतका कमी कमजोरीलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ सा। शैक्षिक प्रयोजनका कार्यहरूमा सफलता लिन सक्नुहुन्छ जहाँ चुनौती ती तपाईँले सफलता लिन सक्ने सम्भावना रहेको छ आजको दिनमा अध्ययन राम्रो प्रगति गर्न सक्नुहुन्छ स्वास्थ्य स्थिति एवं हरेक कुराहरूमा तपाईँले सकारात्मक सफलता प्राप्त गर्दा पक्कै पनि उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ हिजोको दिनमा तपाईँलाई नराम्रो व्यवहार गर्ने ती व्यक्तिहरूलाई सजिलै हराउन सक्नुहुन्छ र आजको दिनमा प्रतिस्पर्धामा तपाईँको जित हासिल रहन सक्ने सम्भावना रहेको छ आफूलाई चाहिने सम्पूर्ण भौतिक सुरु साधनहरू जुटाएर अगाडि बढ्न सक्ने समय रहेको छ र विगतका आफ्ना गल्ती र कमी कमजोरीलाई सुधार गर्दै आत्मसात गरेर अगाडि बढ्न सक्ने यहाँ वृष राशिको लागि सुखद राम्रो अवस्था छ भनेर हामीले सजिलै बुझ्न सक्ने अवस्था रहेको छ त्यसैले हामी के बताउँछौँ भने जति पनि तपाईँको चाहिँ वृष राशिको व्यक्तित्व रहनुहुन्छ कार्यमा सफलता उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ र आजको दिनमा आँटे ताकिएका कामहरू बन्ने छन् र हिजोको दिनमा तपाईँका जुन समस्याहरू छन् ती समस्याहरूलाई दोहोऱ्याएर काम गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन् त्यसैले हामी वृष राशि हुने व्यक्तिहरूलाई के भन्छौँ भन्नुहुन्छ भने परिवेश र तपाईँले गर्नुपर्ने महत्त्वपूर्ण कामलाई योजना बनाएर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ त्यसैले वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था रहेको रा छ त्यसै गरी वृष राशि हुने व्यक्तिहरूको लागि आजै राम्रो र रा शुभ बनाउनको लागि सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न चाहनुहुन्छ भने शुभ रङको रूपमा तपाईँले चाहिँ विशेष गरेर आजको दिनमा वृष राशिले तपाईँले सेतो कृम रङ्गहरूको प्रयोग गर्न सक्नुहुन्छ राशिको स्वामी शुक्र ग्रह रहन्छन् र शुभ अङ्क भनेको तपाईँको छ अङ्क रहेका छन् शुभ दिशा भनेका दक्षिण दिशा रहेका छन् आजको दिनमा सहयोगी राशिको रूपमा तपाईँले कन्या राशिलाई लिन सक्नुहुन्छ त्यसै गरी देवताको रूपमा भगवान् शिवको नाम उच्चारण गर्न सक्नुहुन्छ ओम नम शिवाय यो मन्त्रलाई सातपटक उच्चारण गर्न सक्नुहुन्छ र आजको दिनमा तपाईँहरूको लागि चाहिँ अशुभ दिशा भनेको तपाईँको लागि पूर्व दिशा मानिएको छ र आज तपाईँहरूले अनावश्यक विवाद झगडा आदि क्षेत्रबाट टाढा रहनुहोला गरिएको कामलाई निरन्तरता दिनु होला अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ वृष राशिका व्यक्तित्वहरू राशिफलले राम्रो भनिरहेको छ तपाईँका त दिनचर्याहरू राम्रा बितिरहेका छैनन् भने जन्मिने बेलाका ग्रह गोचर हेर आउनुहोला हामीले स्क्रिनमा दिएको वाट्सएपमा म्यासेज अथवा फोन गर्न सक्नुहुन्छ मैथुन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिनमा सुखद राम्रो अवस्था छ भनेर सजिलै भन्न सकिन्छ किनभने प्रेम भावको उदय आज तपाईँलाई अवश्य रहनेछन् आजको दिनमा बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नको लागि मिथुन राशिको लागि राम्रो समय रहेको छ घर परिवारमा एउटा रमाइलो आशाको जमघट रहन सक्ने सम्भावना रहेको छ मन प्रफुल्ल रहनेछ उत्साहपूर्ण भावना तपाईँहरूमा रहनेछन् प्रयास गरिरहेका कामहरूमा सफलता लिन सक्नुहुन्छ लक्ष्मीको तपाईँको चाहिँ आज कृपा प्राप्त रहन्छ केही न केही धन प्राप्त गर्न सक्नुहुन्छ आज हार नखानुस् ठुक्क भएर अगाडि बढ्नुहोस् प्रयास गर्नुहोस् अवश्य सफलता मिल्न सक्ने सम्भावना मैथुन राशिको लागि रहेको छ गर्न लागेको काममा साथ अवश्य पाइन्छ सा। विद्यार्थी भाइ बहिनीहरू आजको दिनमा पठन पाठन र बौद्धिक गतिविधिमा राम्रो सफलता लिन सक्नुहुन्छ मान्यजन आदि व्यक्तिको साथ र समर्थनले कामहरू बन्नेछन् प्रतिष्ठामा वृद्धि रहनेछ नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ आफ्नो बौद्धिक क्षमतालाई निखार्न सक्नुहुन्छ त्यसैले अध्ययन अध्यापनले खन कार्यमा उच्च सफलता प्राप्त गर्न सक्नुहुन्छ यहाँहरू जति पनि व्यक्तित्व हुनुहुन्छ दार्शनिक विषयप्रति तपाईँको झुकाव बढ्न सक्ने अवस्था मिथुन राशिको लागि देखिएको छ व्यावहारिक र प्राविधिक काममा विशेष सफलता मिलेर अगाडि बढ्न सक्नुहुन्छ भाइ बहिनी र छोराछोरीको साथ र सहयोगले कामहरू बन्ने छन् किशोर किशोरीको मन र भावमा केन्द्रित भएर अगाडि बढ्न सक्नुहुन्छ विद्यास्थानमा रहेका चन्द्रमाको प्रभावले गर्दा प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्नेछ ज्ञान र अनुभव बढाएर व्यक्तित्वलाई अगाडि बढ्न सक्ने सम्भावना रहेको छ कुनै नयाँ कामको थालनी गरेर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ र आजको दिनमा तपाईँ विवाहित हुनुहुन्छ सन्तान छन् भने सन्तान पक्षीको र सहयोग र सहयोगीहरूको कारणले गर्दा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन् त्यसैले आफ्नो बौद्धिक क्षमताले जहाँ देखिएका कमजोरी र असमझदारी छन् ती कुराहरूलाई तपाईँले सकारात्मक तरिकाले अगाडि बढाउन सक्नुहुन्छ सेवामूलक कार्यमा अगाडि बढ्न सक्नुहुन्छ व्यक्तित्व विकास र थप अध्ययनको क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ वैदेशिक प्रयोजनका काममा व्यक्तिगत तरिकाले अगाडि बढ्न सक्नुहुन्छ आजको दिनमा बेकारको बहस र विवादमा नफस्नुहोला आजको दिनमा तर्क र तार्किक क्षेत्रबाट दुनियाँलाई चकित बनाउन सक्नुहुन्छ आफन्तले नै तपाईँलाई तनाव दिन सक्लान् तर पनि आफ्नो सृजनात्मक क्षेत्रको कारणले गर्दा आफ्नो व्यक्तित्वको कारणले गर्दा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ गृहणी दिदीबहिनीहरूको लागि आजको दिन ठिक रहेको छ र घरैसी वातावरण राम्रो हुनेछ सन्तोष मिल्ने छ मन खुसी रहनेछन् कला साहित्य मनोरञ्जन क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ कलाकारिता पत्रकारिता र सञ्चार क्षेत्रका कुनै पनि क्षेत्रमा हुनुहुन्छ राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ आज साहित्य लेखनका क्षेत्रमा रहने साहित्यकारहरूको लागि पनि राम्रो दिन रहेको छ आजको दिन आफूले आँटी ताकिका कामहरू बढ्नेछन् राम्रो हुनेछ प्रेम जीवन राम्रो हुनेछ आजको दिनमा प्रेमी प्रेमीका बीचको सम्बन्ध असाध्यै समधुर र राम्रो हुने र रा भावनामा बगेर अगाडि बढ्न सक्ने अवस्था मिथुन राशिको लागि देखिएको छ विवाहित हुनुहुन्छ दाम्पत्य जीवन बुढाबुढी बीचको माया प्रेम पनि असाध्यै राम्रो रहनेछ र रा आजको दिनमा तपाईँहरूको लागि चाहिँ नयाँ समाचारहरू सुन्न सक्नुहुन्छ नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ मान सम्मान मिल्नेछ मिठो मिठो चिजहरू खान पाउनुहुन्छ र विशेष गरेर गुरुजन मानिजन आदि व्यक्तिको साथ र समर्थन तपाईँलाई मिल्नेछ विशिष्ट र विद्वान व्यक्तिको समर्थन र उहाँसँगको भेटघाटले तपाईँमा मनमा एक किसिमको चाहिँ प्रतिभाहरू प्रस्फुटन रहनेछ र तपाईँमा एक किसिमको चाहिँ उत्साहहरू जोस जाँगरहरू तपाईँलाई रहनेछ धन राम्रो कमाउन सक्नुहुन्छ आ आफ्नो विषयवस्तु र पेसा व्यवसायमा सफलता प्राप्त गर्न सक्नुहुन्छ त्यसैले हामी के भन्छौँ भन्दा जति पनि मिथुन राशि हुनुहुन्छ तपाईँहरूले अझै राम्रो सफलता प्राप्त गर्न चाहनुहुन्छ दैनिक दिनलाई सफलता लिन चाहनुहुन्छ भने तपाईँहरूको लागि शुभ अङ्क भनेको पाँच रहेको छ राशिको स्वामी भनेको बुध ग्रह शुभ रङ भनेको तपाईँलाई निलो रङ रहेको छ शुभ दिशा पूर्व दिशा सहयोगी राशिको रूपमा तुला राशि इष्टदेवीको रूपमा माता सरस्वतीको नाम लिन सक्नुहुन्छ ओम सरस्वती नहा जप सङ्ख्या कममा पनि सात पटक तपाईँले जप गर्नुभयो भने धेरै राम्रो र शुभ हुन्छ भन्ने मान्यता रहेका छन् आजको दिनमा तपाईँले आफ्नो अहङ्कारलाई त्याग्नुहोला र बुद्ध लगाएर कुनै पनि कामहरू गर्नुहोला सफलता प्राप्त गर्न सक्नुहुन्छ राशिफलले राम्रो बताइरहेको छ तर तपाईँको दिन नराम्रा तरिकाले बितिरहेका छन् भने तपाईँले हामीलाई फोन अथवा मेसेज गर्न सक्नुहुन्छ डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ वाट्सएप नम्बर हामीले स्क्रिनमा दिइरहेका छौँ सिधा तपाईँले आफ्नो ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ आजलाई तपाईँ जति पनि मिथुन राशि हुनुहुन्छ छ सुखद अवस्था देखिन्छ आदरणीय कर्कट राशिका व्यक्तित्वहरू आजको दिन आजको समय भनेको तपाईँहरूको लागि राम्रो नराम्रो दुवै खालको अवस्था छ भनेर भन्न सकिन्छ किनभने तपाईँहरूको लागि आजको दिन चतुर्थ भावमा रहेका चन्द्रमाको प्रभावले मनमा चिन्ता शरीरमा आलस्यता वृद्धि गर्न सक्ने सम्भावना रहेको छ आफन्तको व्यवहार देखेर तपाईँलाई दिक्क लाग्न सक्छ घर परिवारमा केही कलहको स्थिति सिर्जना रहन सक्छ परिवारमा देखिएका समस्याहरूलाई हल गर्दै अगाडि बढ्ने प्रयास अवश्य भने तपाईँहरू कर्कट राशिले गर्नुपर्ने अवस्था देखिएको छ त्यसैले हामी के भन्छौँ भन्दाखेरि कृषि क्षेत्रमा रहनुहुन्छ र किसान क्षेत्रमा पढाउनुभएका किसान दाजुभाइ दिदीबहिनीहरूको लागि भने आजको दिनमा केही न केही सफलता प्राप्त गर्न सक्नुहुन्छ कृषि क्षेत्रलाई आधुनिक तरिकाले अगाडि बढाउन सक्नुहुन्छ भन्ने हाम्रो मान्यता रहेको छ तथापि व्यापार व्यवसायका निमित्त घर जग्गा आदि कारोबारहरूमा तपाईँले लगानी लगाउन सक्ने समय रहेको छ भनेर बताउन सक्ने सम्भावना रहेको छ बन्द व्यापारको क्षेत्रमा विस्तार गर्न सक्नुहुन्छ र धन लगाउ लगानी लगाउन सक्नुहुन्छ कुनै पनि प्रतिष्ठानको काम गर्दै हुनुहुन्छ भने पुराना कमजोरी र पुना पुराना केही समस्याले गर्दा बाधा अर्चन दिन सक्छ अतिरिक्त आम्दानी हुनाले घरैसी सुख सुविधामा राम्रो सफलता लिन सक्नुहुन्छ विदेशी प्रयोजनका काममा मानसिक र सामाजिक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ सहयोगी ले तपाईँलाई राम्रो साथ दिनेछन् थकानको महसुस रहनेछ गृीहरूको लागि काम धन्दामा एक्लै भए पनि खटिनु पर्ने अवस्था रहेको छ आशा देखाउनेहरूले तपाईँलाई सात र समर्थन दिनेछन् अस्त र व्यस्त रहँदा रहँदै पनि आजको दिनमा तपाईँले व्यवस्थापन गर्दै अगाडि बढ्नुहोला पार्टनरले वास्तवमा तपाईँलाई धोका दिन्छन् अरूको घरमा नबस्नुहोला जसले आखा आशा देखाउँछन् आशा देखाउने र सहयोग गर्छु भन्नेहरू नै भागेर हिँड्नेछन् त्यसैले आफ्नो काम आफै गर्ने प्रयास गर्नुपर्छ प्रेम प्रसङ्गको कुरा गर्ने हो भने आजको दिनमा प्रेममा केही उताप चढाव रहन्छ वैवाहिक जीवनमा केही न केही उताप चढाव रहन्छन् त्यसैले हरेक कुरालाई व्यवस्थापन गर्दै मिलाएर अगाडि बढ्ने प्रयास गर्नुहोला बौद्धिक क्षेत्रमा अध्ययन अध्यापनको दृष्टिले पनि केही मध्यम खालको छ विद्यार्थी भाइबहिनीहरू पढाइमा मेहनत गरौँ समयको व्यवस्थापन गरौँ समयलाई चिनौँ र हरेक दैनिक क्रियाकलापलाई सकारात्मक तरिकाले अगाडि बढाउने प्रयास गरौँ अनि मात्र विद्यार्थी भाइ बहिनीहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ चौथो घरमा रहेको चन्द्रमाको नकारात्मक ऊर्जाले गर्दा आजको दिनमा कार्यमा बाधा आर्चनहरू दिँदा केही न केही समस्या आउँछ मानिजन अग्रज व्यक्तिका साथ र सहयोग उहाँहरूको भावना बुझेर अगाडि बढ्नुभयो भने कर्कट राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन् आजको दिनमा आनन्द र खुसीको खोजी गर्दै अगाडि बढ्न सक्नुहुन्छ आज गुरुजन अभिभावक समक्ष आफ्ना समस्याहरू राखेर रा अगाडि बढ्दा सफलता लिन सक्नुहुन्छ परिवार आफन्तमा केही न केही तपाईँको साथ र सहयोग रहनै छ र तपाईँहरूको लागि चाहिँ अग्रज आमा त्यसै गरी महिलाहरूको चाहिँ सम्मानहरू गर्नुहोस् नारी जातिको सम्मान गरेर अगाडि बढ्नुहोस् राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ त्यसैले आर्थिक कारोबारमा आजको दिनमा विशेष सावधानी रहेर अगाडि बढ्नुपर्ने अवस्था यहाँहरूको लागि देखिएको छ हामी कर्कट राशि हुने व्यक्तिहरूलाई के भन्छौँ भन्नुहुन्छ भने आजको दिनमा घर बाहिर होइन घरभित्रको कर्मलाई अगाडि बढाउनु पर्छ आजको दिनमा धेरै लगानी होइन लगाइरहेको लगानीलाई विस्तार गरेर अगाडि बढ्नुपर्छ आजको दिनमा नयाँ काम होइन गरिरहेको कामलाई व्यवस्थित तरिकाले अगाडि बढाउनु पर्छ भन्ने आजको दिनमा कर्कट राशिको लागि यस्तो खालको सङ्केत देखा परेका छन् त्यसैले जति पनि कर्कट राशि हुनुहुन्छ आजै आजको दिनलाई सुखद र राम्रो बनाउन चाहनुहुन्छ शुभ अङ्क भनेको चार अङ्क रोज्न सक्नुहुन्छ राशिको स्वामी चन्द्रमा ग्रह रहनेछन् शुभ रङ तपाईँलाई पहिलो रहनेछ शुभ दिशा उत्तर रहनेछ सहयोगी राशि तपाईँको वृक्षिक रहनेछ इष्टदेवताको रूपमा दुर्गा देवीको नाम लिन सक्नुहुन्छ ओम् दुर्गा माताए भेणुमा यो मन्त्रलाई सातपटक जप गर्न सक्नुहुन्छ धेरै राम्रो र शुभ रहन्छ भन्ने मान्यता रहेका छन् र त्यसैले कर्कट राशि राशिफलले तपाईँलाई राम्रो बताइरहेको छ तर दैनिक दिनहरू बिग्रिरहेका छन् राशिफलले राम्रो नराम्रो भन्दा पनि तपाईँको जीवनमा मेल खाइरहेको छैन भने अब बुझ्नुहोस् तपाईँका जन्मिने बेलाका ग्रह गोचरहरू बिग्रिएको सक्छ भन्ने मान्यता हुन्छन् त्यसैले जन्मने बेलाका तपाईँका ग्रह गोचर र ग्रहको अवस्था हेराउनको लागि हामीले स्क्रिनमा राखिएको नम्बर रहेका छन् अन्ठानब्बे चौवालिस शून्य पन्चानब्बे अन्ठानब्बे शून्य पन्चानब्बे साठी पाँच सय सन्ताउन्न यी नम्बरहरूमा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ र आफ्नो ग्रहदशा कुण्डली हेराएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ आजको दिनमा यहाँहरूको समय राम्रो र उपयुक्त रहेको छ भनेर भन्न सकिन्छ किन सकिन्छ भन्नुहुन्छ भने आजको दिनमा पराकर्म भावमा बसेको चन्द्रमाको प्रभावको कारणले गर्दा पराक्रम तपाईँको बढ्ने छ आत्मविश्वास जोस जाँगर तपाईँमा आउनेछ भन्ने मान्यता रहेका छन् रचनात्मक कार्यले अगाडि बढ्न सक्नु छ र आफ्नो विचार र धारणाले धेरैको मन जित्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन् त्यसै गरी आजको दिनमा आफ्नो अनुसार अगाडि बढ्ने प्रयास गर्नुभयो भने कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ विगतमा तपाईँका रखिएका कामहरू भन्ने छन् र धार्मिक तथा सामाजिक क्रियाकलापमा आजको दिन समय बित्नै सक्ने अवस्था रहेको छ आध्यात्मिक तथा दार्शनिक भावनामा पनि तपाईँको जागृत रहनेछ विभिन्न काममा तपाईँको खटिनु पर्ने र आनन्दको अनुभूति लिनुपर्ने समय आजको दिन सिंह राशिको लागि रहेको छ फसीको धन प्राप्त गर्न सक्नुहुन्छ ल्याउनु पर्ने तपाईँले पैसाहरू ल्याउन सक्नुहुन्छ पहिचानको खाँचो भएमा व्यक्तिहरूलाई तपाईँको सकेको मद्दत अवश्य रहनेछ र यसले तपाईँको मित्रतालाई पनि बलियो बनाउन सक्ने सम्भावना रहेको छ पराक्रम स्थानमा रहेको चन्द्रमाको गोचरको कारणले नयाँ योजनाको आरम्भ गर्न सक्ने समय रहेको छ प्रयास गरे कार्य प्रणालीमा सकारात्मक परिवर्तन हुनेछ सा। सामाजिक र सामूहिक क्रियाकलापमा आजको दिन सफलता लिन सक्ने साथीभाइ आफन्त सबैको सहयोगले कार्यमा उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ व्यापार व्यवसायमा राम्रो रहेको छ कामप्रतिको समर्पण भावको माध्यमबाट सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेको छ बोली र व्यवहार र हरेक कुराहरूलाई तपाईँले मिलाएर अगाडि लिँदा सफलता लिन सक्नुहुन्छ सियामूलक कार्यबाट कामहरू भन्ने छन् रोकिएका काममा दोहोऱ्याएर प्रयास गर्दा सफलता लिन सक्नुहुन्छ त्यस्तै देखिएका चुनौतीहरूलाई तपाईँले समाधान गर्दै अगाडि बढ्न सक्नुहुन्छ आजको दिनमा दैनिक क्रियाकलापमा तपाईँलाई राम्रो रहन सक्ने समय रहेको छ आर्थिक कारोबारमा व्यापार व्यवसाय व्यक्तिहरूको लागि राम्रो रहेको छ र व्यापार व्यवसायमा लगानी लगाउनुहोस् फाइदा हुन्छ हिजो लगानी लगाउनु भयो आज फाइदा हुन्छ कर्मचारी वर्गहरूको लागि राम्रो रहेको छ काममा तपाईँले चाहिँ सफलता लिन सक्नुहुन्छ आफ्नो पेसा र व्यवसायप्रति तपाईँले आनन्द प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन् दैनिक क्रियाकलाप प राम्रो बन्नेछन् गृहणी दिदीबहिनीहरूको लागि पनि राम्रो रहेको छ सा, इष्टमित्र साथीभाइ सबैको साथ र सहयोगले कामहरू भन्ने छन् सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ प्रेम जीवन राम्रो रहेको छ सा, जीवन साथीको साथ र सहयोगले काममा सफलता लिन सक्नुहुन्छ र देखिएका चुनौतीहरूलाई परिस्थिति अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ शैक्षिक प्रयोजनका कार्यहरूमा मेहनतले सफलता लिन सक्ने मान्यता रहेका छन् पक्कै पनि सूचीको कार्यमा साथीभाइ अभिभावक सबैको साथ र सहयोगले कामहरू भन्नेछन् र मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ भनेर रा सिंह राशि हुने व्यक्तिहरूको लागि बताउन सकिन्छ आदरणीय सिंह राशिका सम्पूर्ण व्यक्तित्वहरू आजको दिन सुखद र राम्रो बनाउनको लागि पक्कै पनि तपाईँहरूले चाहिँ सफलता लिनको लागि त्यही अनुसार अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईँले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ आँटेटाकेको कार्यमा पनि यहाँले राम्रो उन्नति र प्रगति गर्न सक्ने सम्भावना रहेका छन् र रह। आजको दिनमा तपाईँहरूमा एक किसिमको जोस जाँगर उत्साहहरू पनि आउन सक्ने सम्भावना रहेको छ यस्तो खालको योगहरू बनिरहेको छ सम्पूर्ण सिंह राशि हुने व्यक्तिहरूको लागि शैक्षिक क्षेत्रमा विद्यार्थी भाइ बहिनीहरूले मेहनत अनुसारको फलहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन् जहाँ चुनौती जहाँ ती तपाईँले अवसरहरू प्राप्त गर्न सक्ने समय रहेका छन् विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने समय रहेको छ शत्रुहरूलाई हराउन सक्नुहुन्छ मुद्दा मामिलामा तपाईँको जित हासिल रहनेछ प्रेम जीवनमा राम्रो रहनेछ आजको दिनमा दाम्पत्य जीवन राम्रो प्रेमी प्रेमीका बिचको सम्बन्ध पनि राम्रो र सुखद रहन सक्ने सिंह राशिको लागि देखिन्छ सिंह राशिको लागि शुभ अङ्क भनेको तिन रहेको छ राशि स्वामी भनेको सूर्य ग्रह शुभ रङ भनेको निलो शुभ दिशा पश्चिम दिशा आजको सहयोगी राशि भनेको धनु राशिलाई लिन सकिन्छ र आजको दिनमा इष्ट देवता भनेको आदित्य भगवान्को नाम लिन सक्नुहुन्छ ओम घिर्मी सूर्यायन महा यो मन्त्रलाई सातपटक जप गर्नुभयो भने आजको दिन सिंह राशि हुने व्यक्तिहरूको लागि राम्रो रहेको छ त्यसै गरी हनुमानको पनि तपाईँले स्मरण गर्न सक्नुहुन्छ र तपाईँहरूको लागि आजको दिनमा विशेष गरेर राशिपलले राम्रो भनिरहेको छ तर ग्रह गोचरहरू बिग्रिरहेका छन् राशिपल्ले भनेअनुसार भइराखेका छैन भने आफ्नो जन्मिने बेलाका ग्रह गोचरहरू हेराएर अगाडि बढ्न सक्नुहुन्छ र तपाईँका जन्मिने बेलाका ग्रह गोचर हेराउनको लागि हामीले दिएको स्क्रिनमा रहेको वाट्सएप नम्बरमा सिधा कल अथवा म्यासेजहरू गर्नुहोला अवश्य आफ्नो जीवनको बारेमा जानकारी प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ कन्या राशि जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ आजको दिन यहाँहरूको लागि सुखद र राम्रो अवस्था देखिन्छ भनेर हामीले सजिलै भन्न सक्ने अवस्था रहेको छ कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा कला साहित्य अभिव्यक्तिमा तपाईँको रुचि बढ्न सक्ने सम्भावना रहेका छन् आजको दिन नसोचेको ठाउँबाट धन आइपुग्न सक्छ र धन कमाउन सक्नुहुन्छ रोकिएका कामहरू पनि बन्ने छन् र बोलीको भरमा बोलीको माध्यम बाट सफलता लिन सक्नुहुन्छ व्यवसायहरूको लागि नाफाको दृष्टिले राम्रै उपलब्धि हासिल गर्न सक्नुहुन्छ र त्यसै गरी आजको दिनमा हरेक आलोचनाहरूलाई तपाईँले चाहिँ सामना गर्दै अगाडि बढ्न सक्ने सम्भावना रहेको छ बोली र व्यवहारमा नम्रताको साथ अगाडि बढ्ने प्रयास गर्नुहोला कुनै पनि प्रतिष्ठानमा काम गर्दै हुनुहुन्छ र पक्कै पनि यहाँका आमदानीका स्रोतहरू आफ्नो पेसा र व्यवसायको क्षेत्रमा आकर्षण बढ्ने सम्भावना रहेका छन् वैदेशिक प्रयोजनका काममा शत्रु र प्रतिस्पर्धालाई सामना गर्न सक्नुहुन्छ गरिरहेका प्रयासमा आजको दिनमा तपाईँको लागि पूर्ण सफलता लिन सक्ने समय रहेको छ धन सम्पत्ति कमाउन सक्नुहुन्छ गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा मानसिक रूपले शारीरिक रूपले आन्तरिक रूपले घर परिवारमा राम्रो प्रभुत्व जमाउन सक्नुहुन्छ कुनै न कुनै कुराले तपाईँलाई एक्लोपनबाट खिन्न हुन दिन्न प्रेम प्रसङ्गको कुरा गर्ने हो भने व्यक्तिगत खुसीका के लागि केही न केही कार्यमा सफलता लिन सक्नुहुन्छ वैवाहिक जीवन राम्रो रहेको छ प्रेमी प्रेमीका बिचको सम्बन्ध राम्रो रहनेछ आर्थिक पक्ष तपाईँको लागि राम्रो छ आजको लगान। दिनमा कुनै पनि ठाउँमा धन लगानी लगाउनुहोस् भोलिको दिनमा फाइदा प्राप्त गर्न सक्नुहुन्छ आजको दिनमा हिजो मेहनत गरेको फल प्राप्त गर्न सक्ने समय रहेको छ पढाइ लेखाइ क्षेत्रमा प्रसिद्धि कमाउन सक्नुहुन्छ मान सम्मानमा वृद्धि रहनेछ गुरुजन र विद्वान एवं अनुभवी व्यक्तिहरूको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन् आजको दिनमा विशेष गरेर धनाभावमा उपस्थित चन्द्रमाको प्रभावको कारणले गर्दा आज सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन् आज विशेष गरेर मनोरञ्जनात्मक क्रियाकलापमा सफलता लिन सक्नुहुन्छ दिदीबहिनी मानेजन आदि व्यक्तिको साथ र समर्थनले कार्यमा सफलता आ, गर को को गर प्राप्त गर्न सक्ने सम्भावना रहेको छ घरैसी काममा बढी खटिनु पर्ने अवस्था रहनेछ र आजको दिनमा विशेष गरेर घर गहना धातु धातुजन्य कुनै पनि चिजहरू किन्दै हुनुहुन्छ अवश्य सफलता लिन सक्नुहुन्छ परिवारजनमा तपाईँको सकारात्मक ऊर्जाहरू रहनेछ धनभावमा रहेका चन्द्रमाको गोचरको प्रभावले गर्दा विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो सम्भावना रहेको छ आजको दिनमा तपाईँहरूको लागि नयाँ ज्ञान प्राप्त गर्न सक्नुहुन्छ आफ्नो लेखन क्षेत्रलाई अगाडि बढाउन सक्नुहुन्छ आफ्नो बौद्धिक क्षेत्रलाई अगाडि बढाउन सक्छ सक्नुहुन्छ भन्ने मान्यता रहेका छन् आर्थिक क्षेत्रबाट ठुलो लाभ हुने हुनाले दैनिक जीवनमा यहाँहरूले सकारात्मक ऊर्जाहरू प्राप्त गर्नको लागि सुखद र राम्रो अवस्था छ भनेर कन्या राशि हुने व्यक्तिहरूको लागि भन्न सकिन्छ मिठो चिज खान पाउनुहुन्छ र आफन्त नाता कुटुम्ब विभिन्न व्यक्तित्वसँग तपाईँको भेटघाट रहने सम्भावना रहेको छ मान सम्मान मिल्नेछ साहस प्राकुरमा आत्मविश्वास बढ्नेछ विगतमा बाँकी रहेका कामहरू दोहोऱ्याएर गर्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ र आजको दिनमा आफन्तको सहयोगले तपाईँमा मनमा हर्षित रहन सक्ने सम्भावना रहेका छन् आफूलाई चाहिने विभिन्न भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ सा। सामाजिक तथा राजनीतिक र आर्थिक क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ आजको दिनमा तपाईँहरूको लागि चाहिँ विशेष गरेर जति पनि पत्रकारिता क्षेत्रमा रहनुहुन्छ कला साहित्यको क्षेत्रमा रहनुहुन्छ कलाकारितामा रहनुहुन्छ यी व्यक्तिहरूको लागि पनि सुखद र राम्रो अवस्था रहेको छ भनेर सजिलै बताउन सक्नुहुन्छ जागिरी नोकरीमा हुनुहुन्छ केही आजको दिनमा विभिन्न तालिम सभा समारोहमा पनि सहभागी हुन सक्ने सम्भावना छन् र आजको दिनमा बोलीको प्रभाव छ बोलीका भरमा सारा रोकिएका कामहरू बनाउन सक्ने सम्भावना रहेको छ त्यसैले हामी के भन्छौँ भने जति पनि कन्या राशि शुभ अङ्कको रूपमा दुई अङ्कलाई रोज्न सक्नुहुन्छ राशिको स्वामी बुध ग्रह रहेका छन् शुभ दिशा रहेको छ तपाईँहरूको लागि चाहिँ दक्षिण दिशा राम्रो रहेको छ त्यसै गरी तपाईँले आजको दिनमा शुभ रङको रूपमा हल्का पहेँलो रङ प्रयोग गर्न सक्नुहुन्छ सहयोगी राशिको रूपमा मकर राशिलाई लिन सक्नुहुन्छ इष्ट इष्टदेवताको रूपमा कुल देवतालाई सम्झिन सक्नुहुन्छ ओम कुल कुलदेवताएन महा यो मन्त्रलाई तपाईँले जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन् त्यसैले आजको दिनमा राशिफलले राम्रो बताइरहेको छ तर तपाईँको दैनिक जीवनहरू बिग्रिरहेका छन् भनेअनुसारको कुनै पनि सफलता छैन अब यहाँनिर के गर्न सक्नुहुन्छ भने तपाईँहरूले विशेष गरेर आफ्नो जन्मिने बेलाका ग्रह गोचरहरू हेराउन सक्नुहुन्छ हामीले दिएको स्क्रिनमा रहेको नम्बर रहेका छन् अन्ठानब्बे चार अठहत्तर चौवालिस चा शून्य पन्चानब्बे अन्ठानब्बे शून्य पन्चानब्बे साठी पाँच सय सन्ताउन्न यी नम्बरमा वाट्सएपमा म्यासेज अथवा सिधा कल गर्न सक्नुहुन्छ र आफ्नो जीवनको बारेमा हेराउन सक्नुहुन्छ तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था देखिन्छ किनभने पेसा र व्यवसाय र कार्यक्षेत्रमा सोची अनुसार उन्नति र प्रगति लाभ प्राप्त गर्न सक्ने अवस्था तुला राशिको लागि रहेको छ चिताएका काम र विषयवस्तुहरूमा राम्रो सफलता लिन सक्नुहुन्छ हरेक क्रियाकलापमा यहाँहरूको राम्रो सम्भावना रहेका छन् यद्यपि आज नया योजना कार्यान्वयन गर्नलाई केही समस्या छ शरीरमा उत्साह उमङ्ग र स्फूर्ति अवश्य प्राप्त गर्न सक्नुहुन्छ वैदेशिक क्षेत्रमा यात्रा गर्न सक्ने सम्भावना रहेको छ आजको दिनमा तुला राशि हुने व्यक्तिहरूको लग्नभावमा रहेका आफ्नै राशिमा रहेका चन्द्रमाको गोचरको प्रभावले गर्दा यहाँहरूको लागि हाँस खेल मनोरञ्जन आदिमय समयमा पनि दिनहरू बित्न सक्ने सम्भावना रहेका छन् पारिवारिक सुख प्राप्त गर्न सक्नुहुन्छ अध्ययन अध्यापनको क्षेत्रमा प्रगति र उन्नति गर्न सक्नुहुन्छ न्यायिक कानुन प्रतियोगिता आदि क्रियाकलापमा पनि राम्रो सफलता लिन सक्नुहुन्छ तपाईँको लग्न भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा उत्साह र उमङ्ग तपाईँमा छ खुसी र प्रसन्नताको आजको दिन तपाईँलाई राम्रो हुने देखिन्छ विजय र सफलताले जताततै तपाईँलाई आजको दिन राम्रो हुनेछ तर आफूभित्र रहेको अहङ्कार घमण्ड आदि कुरालाई त्याग्नु राम्रो र उपयुक्त मानिन्छ व्यापारको कुरा गर्दा आम्दानी बढ्ने छ व्यापार व्यवसायमा लगानी लगाउन सक्नुहुन्छ व्यापार व्यवसायमा नयाँ ढङ्गको व्यवस्थापनले अगाडि बढ्न सक्नुहुन्छ कुनै प्रशासनिक वा व्यवस्थापीय कार्यमा अनुकूल भएर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन् त्यसै आजको दिनमा तपाईँहरूको लागि सेवामूलक कार्यबाट प्रायः राम्रो सफलता लिन सक्नुहुन्छ रोकिएका कामहरू बन्नाले नयाँ कामतर्फ अग्रसर रहन सक्ने समय रहेको छ अनुभव र प्रयोग गरेमा ठोस उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ प्रतिष्ठित जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्ने सुखद र राम्रो सम्भावना रहेका छन् वैदेशिक प्रयोजनका कार्यमा आजको दिनमा व्यक्तिगत तपाईँले केही निकै उपहारहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन् व्यापारमा आजको दिनमा तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ गृहणी दिदीबहिनीहरूको लागि आजको दिन सकारात्मक तरिकाले अगाडि बढ्न सक्ने सम्भावना रहेका छन् आज त्यसैले तपाईँ मनैदेखि कार्यमा अगाडि बढ्न सक्नुहुन्छ र प्रेम जीवनमा राम्रो रहेको छ आआो शङ्कालाई त्यागेर अगाडि बढ्न सक्ने समय रहेको छ दाम्पत्य जीवन राम्रो रहन रा सक्ने सम्भावना रहेका छन् ब्रेकअप भएका कसैका सम्बन्ध छन् भने आज पुनः स्थापित रहनेछन् बौद्धिक क्षेत्रको कुरा गर्दा आफ्नो क्षेत्रमा राम्रो प्रभाव प प्रना पार्न सक्नुहुन्छ प्रयास गरेमा आफ्नो खुबी र क्षमताको पहिचान हुने राम्रो सफलता लिन सक्ने सम्भावना तुला राशि हुने व्यक्तिहरूको लागि रहेको छ तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन धन मनोगिक कमाउन सक्नुहुन्छ आय आर्जनका पाटाहरू राम्रा हुनेछन् आम्दानीका स्रोतहरू पहिल्याउन सक्नुहुन्छ दाजुभाइ दिदीबहिनी साथीभाइ सबैको साथ र सहयोगले कामहरू भन्ने छन् घरमा चाहिने आवश्यक घरायसी सामग्रीहरूलाई जोड्दै अगाडि बढ्न सक्ने समय रहेको छ अध्ययन सन्तान पक्षीको साथ र सहयोगले कामहरू बल बलहैन बुद्धिकै प्रयोग गरेर अगाडि बढ्दा कार्यमा सफलता प्राप्त गर्ने तुला राशिको लागि रहेको छ शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल रहनेछन् विगतमा बाँकी रहेका कामहरू दोहोऱ्याएर गर्दा कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ पार्टनर आदिको व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन् आजको दिन भाग्यले साथ दिन्छ र नयाँ ज्ञानहरू सिक्न सक्नुहुन्छ र उच्च शिक्षा अध्ययनको लागि पनि सफलता लिन सक्ने सम्भावना रहेका छन् विशिष्ट र अग्रज व्यक्तिको सात र सहयोगले तपाईँ कामहरू भन्न सक्ने अवस्था तुला राशि हुने व्यक्तिहरूलाई देखिन्छ आजको दिनमा सामाजिक तथा राजनीतिक क्षेत्रमा पनि प्रगति गर्न सक्ने सम्भावना रहेका छन् र आजको दिनमा नसोचेको ठाउँबाट तपाईँलाई आम्दानी हुनेछ पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ र केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ मिठो खाने मिठो लाउने दिन आजको दिन तुला राशिको लागि मनमा सकारात्मक ऊर्जा हुने मान सम्मान पद र प्रतिष्ठा नाम दाम इनाम कमाएर अगाडि बढ्न सक्ने अवस्था तुला राशिको लागि लागि अब तुला राशिले आजै जीवनमा सफलता प्राप्त गर्न चाहनुहुन्छ शुभ अङ्कको रूपमा एक अङ्क रोज्न सक्नुहुन्छ राशि स्वामीको रूपमा शुक्र ग्रह रहनेछ शुभ रङ भनेको रातो रहनेछ शुभ दिशा पूर्व रहनेछ सहयोगी राशि कुम्भ रहनेछ इष्टदेवताको रूपमा हनुमानको पूजा गर्न सक्नुहुन्छ ओम हम हनमुते न महा यो मन्त्रलाई सातपटक जप गर्नुभयो भने पक्कै पनि तुला राशिले सफलता लिन सक्नुहुन्छ त्यसै गरी यहाँहरूको लागि आजको दिनमा राशिफलले राम्रो भनिरहेको छ ग्रह गोचरहरू बिग्रिरहेका छन् दिनमा चाहिँ तपाईँको समस्याहरू उस्ताका त्यस्तै छन् भने जन्मिने बेलाको ग्रह गोचर हेराएर अगाडि बढ्न सक्नुहुन्छ जन्मिने बेलाका ग्रहहरू बिग्रिएका अवस्था रहन सक्छन् स्क्रिनमा दिएको वाट्सएप अथवा भाइबर नम्बर रहेका छन् स्क्रिनमा दिएको वाट्सएप नम्बरमा सिधा कल अथवा फोन गर्न सक्नुहुन्छ र आफ्नो ग्रह गोचर हेराउन सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन् समग्र तुला राशि आजको दिन सफलता मिल्ने देखिन्छ वृशिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन आजको समय तपाईँहरूको लागि राम्रो र नराम्रो दुइटै खालको अवस्था रहेको छ समय केही अलमल देखिन्छ केही अन्योल पनि देखिन्छ आजको दिन परिबन्ध र बाध्यताका काममा अल्झिनु पर्ने समय रहेको छ नियमित र व्यवहारिक खर्चहरू अत्याधिक बढ्न सक्ने सम्भावना वृशिक राशिको लागि रहेको छ वैदेशिक प्रयोजनका कामबाट पनि अवश्य लाभ लिन सक्ने सम्भावना रहेका छन् विदेशमा हुनुहुन्छ वैदेशिक क्षेत्रमा राम्रो सफलता विदेश जाँदै हुनुहुन्छ वैदेशिक क्षेत्रका केही कामहरू बन्न सक्ने समय रहेको छ व्यापारीको कुरा गर्दा आर्थिक हिसाब किताब लेनदेन हरेक कुरामा सतर्क रहनुहोला हल्लाको पछाडि नलाग्नुहोला र आजको दिनमा नयाँ लगानी लगाएर अगाडि बढ्न सक्नुभयो भने सफलता लिन सक्नुहुन्छ कुनै पनि प्रतिष्ठामय कामहरू गर्नको लागि तपाईँले एक, एक दिनको प्रतीक्षा गर्नु राम्रो रहनेछ र आजको दिनमा व्यावहारिक समस्या र अपजसहरूलाई खेप्दै अगाडि बढ्ने प्रयास गर्नुहोला कतिपय परिस्थितिमा आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन् विदेशी प्रयोजनको क्षेत्रमा कार्यमा सफलता लिन सक्नुहुन्छ र जोखिमपूर्ण तरिकालाई तपाईँले सामना गर्दै अगाडि बढ्न सक्नुहुन्छ घर परिवार सबैको साथ र सहयोग तपाईँलाई मिल्न सक्ने समय रहेको छ गृणी दिदीबहिनीहरूको लागि आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छैन मनमा चिन्ता भय त्रास हुन्छ हतारमा काम गर्दा वृक्षिक राशि सामान हराउने डर रहेको छ र आजको दिनमा प्रेममा पनि उताप र खटपट हुनेछ दाम्पत्य जीवनमा पनि नकारात्मक कुराहरू आउने छन् राम्रोभन्दा नराम्रो कुरा मनमा खेल्नेछन् राम्रोभन्दा नराम्रो कुराहरू साथीभाइले भन्ने छन् र आजको दिनमा तपाईँहरूको लागि चाहिँ विभिन्न किसिमका चाहिँ बाहनाहरू दुनियाँले गर्नेछन् त्यस कारण आआफ्नो काममा व्यस्त भएर अगाडि बढ्नुहोला विद्यार्थी भाइ बहिनीहरू शैक्षिक क्षेत्रमा तपाईँको आजको दिन आफ्नो हट र आफ्नो कोन्ठालाई तपाईँले त्याग्नुपर्छ सबैलाई मध्यनजर गर्दै पढाइ अध्ययन अध्यापनमा समय दिएर अगाडि बढ्नुपर्छ त्यसरी अगाडि बढ्नुहोला अन्यथा तपाईँको पढाइभन्दा अन्य कुरामा ध्यान दिनुभयो भने आजको दिनमा पढाइमा तपाईँको समस्या देखिन्छ आजको दिनमा बेभावमा रहेको चन्द्रमाको प्रभावले गर्दा तपाईँलाई त्यति शुभ फल दिन्न भन्ने ज्योतिषी मान्यता रहेको छ त्यसैले आएको अवसरहरू हातैमा प्राप्त गरेका तपाईँका विभिन्न किसिमका चाहिँ सफलताहरू फुत्किन सक्ने सम्भावना रहेका छन् आफ्नै कमजोरीका कारण आँटी ताकिएको काममा बाधा हुनेछ त्यसै गरी घुमफिर मनोरञ्जन आदि क्षेत्रमा तपाईँले निराशा भोग्नुपर्ने समय रहेको छ र रह त्यसै गरी आजको दिनमा आपसी भेटघाट र हरेक कुरामा संयम भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेका छन् पार्टनरमा काम नगर्नु पैसा सापटी नदिनु ठुलो र लगानी नलगाउनु अरूको भरमा नपर्नु आआफ्नो काममा अगाडि बढ्नु अरूको सल्लाह सुझावलाई मध्यनजर गर्नु तर आफूले बुझेर अगाडि बढ्नु भनेर भनिएको छ तथापि आजको दिनहरूमा तपाईँहरूको लागि चाहिँ विशेष गरेर स्वास्थ्यमा पनि ख्याल गर्नुपर्छ स्वास्थ्यमा ससाना समस्याहरूले तपाईँलाई समस्या, समस्या बनाउन सक्ने अवस्था रहेका छन् र स्वास्थ्यकै कारणले गर्दा कार्यमा बाधा धनहानी खर्च वृद्धिका योगहरू बन्न सक्ने सम्भावना रहेका छन् आजको दिनमा तपाईँहरूको लागि यात्रा गर्दै हुनुहुन्छ अलिकति सावधानी रहनुहोला सवारी साधन चढ्दा चलाउँदा कार्यमा विशेष सावधानी भएर अगाडि हुनु बढ्नुपर्ने अवस्था रहेको छ अवसर धेरै आउँछन् ती अवसरलाई चिन्ने प्रयास गर्नुपर्छ गरिरहेको काम दैनिक क्रियाकलापमा अगाडि बढ्दा राम्रो र सुखद रहन सक्ने वृश्चिक राशिको लागि देखिन्छ आजको दिनमा तपाईँहरू जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ काम गर्दा आत्तिने हताश हुने मनमा धेरै चिन्ता लिने र धेरै सोच्ने चिन्तन मननले गर्दा झन् तपाईँलाई बिर्सिनेसँग कुनै पनि काम बिर्सिने सामान हराउने र कार्यमा बाधा हुने सम्भावना हुन्छ एक किसिमको उत्साह जोस जाँगर लिएर अगाडि बढ्नुहोला नआत्तिनुहोला हनहट बढाउनुहोला त्यसरी गाडी बढ्दा राम्रो हुन्छ त्यसैले गरिरहेको कामलाई निरन्तरता दिनुहोस् अरूको भरमा नपर्नुहोस् पाटनमा काम गर्दै नगर्नुहोस् यसरी अगाडि बढ्दा वृश्चिक राशि राम्रो हुनेछन् अब वृश्चिक राशिलाई आजै पुरै राम्रो हुनको लागि आजको दिनमा शुभ अङ्क भनेको तिन अङ्क तपाईँले रोज्न सक्नुहुन्छ त्यसै गरी राशिको स्वामी तपाईँको मङ्गल ग्रह रहनेछन् र तपाईँलाई शुभ रङ भनेको सेतो रहेको छ शुभ दिशा उत्तर दिशा सहयोगी राशि आज मिन राशि तपाईँको रहनेछन् देवताको रूपमा चित्रगुप्तालाई स्मरण गर्नुहोला ओम चित्रगुप्तायन महा यो मन्त्रलाई सातपटक तपाईँले भन्नुभयो भने राम्रो रहनेछ भनेर भन्छ र आजको दिनमा राशिफलले तपाईँलाई नराम्रो बतायो अनि राम्रो नराम्रो हुँदा पनि तपाईँ दिनचर्याहरू तपाईँको अप्ठ्यार अप्ठ्यारो छन् परिस्थिति नराम्रा छन् ग्रहले धेरै च्यापेको हुनसक्छ जन्मिने बेलाका ग्रह गोचर हेराउनुपर्छ त्यस कारण त्यसको लागि हामीले स्क्रिनमा दिएको वाट्सएप भाइबर नम्बर रहेका छन् वाट्सएप नम्बरमा मेसेज गर्नुहोस् अथवा डाइरेक्ट कल गर्नुहोस् आफ्नो ग्रह गोचर हेराउनुहोस् र आफ्नो जीवनलाई बुझेर अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ आदरणीय धनु सम्पूर्ण व्यक्तित्वहरू आजको दिन आजको समय भनेको तपाईँहरूको लागि चाहिँ सुखद र राम्रो अवस्था देखिन्छ किन राम्रो देखिन्छ भने राजनीतिक तथा सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूको लागि सक्रिय भएर आफ्नो व्यक्तित्वको प्रभावहरू जमाएर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ सामान्य दैनिक जीवनको काममा रहने व्यक्तिहरूको लागि पनि आजको दिनमा काममा सहजता आउनेछ र सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन् दाजुभाइ दिदीबहिनी आदि व्यक्तिको साथ र सहयोगले कामहरू भन्ने छन् र केही न केही तपाईँले धन कमाउन सक्ने सम्भावना रहेको छ हिजो धेरै मेहनत गर्नुभएको थियो आज मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने र मेहनतको फलहरू लिन सक्ने अवस्था धनु राशिको लागि देखिन्छ परिवारको सदस्यको कारणले गर्दा आजको दिनमा उहाँहरूको साथ र सहयोगले गर्दा आफ्नो धारणा दृष्टिकोणलाई अगाडि बढाउन सक्नुहुन्छ प्रियजन र जीवनसाथीको साथ र सहयोगले कामहरू बन्नेछन् आज रमाइलोमा दिनहरू बित्नेछन् आफन्तको कुराहरू र आफन्तको सेवाहरू आफन्तसँगको सम्बन्ध तपाईँको सकारात्मक रहनेछ भविष्यप्रति संवेदनशील भएर अगाडि बढ्ने प्रयास गर्नुहोला एक को को आज एक स्थानमा रहेका चन्द्रमाको गोचरको प्रभावले गर्दा आजको दिनमा कार्यमा सफलता लिन सक्नुहुन्छ र रा, सहयोगीहरूको राम्रो सहयोग रहनेछ र आज प्रयास गरेमा अट्किएका कामहरू फसेको धनहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन् खर्च बढे पनि विगतका लगानीबाट सफलता लिन सक्नुहुन्छ सेवामूलक कार्यमा अनुकूल रहन सक्ने समय रहेको छ आजको दिनमा तपाईँहरूको लागि व्यस्ततालाई निराकरण आजको दिनमा नियन्त्रण गर्दै अगाडि बढ्न सक्ने सम्भावना रहेका छन् व्यापारी वर्गहरूको लागि आजको दिनमा व्यापार व्यवसायमा राम्रो रहेको छ व्यापार व्यवसायमा लगानी हिजो लगाउनु भएको थियो आज धन कमाउन सक्नुहुन्छ व्यापार व्यवसायमा राम्रो राम आमदानी गर्न सक्नुहुन्छ आज लगानी लगाउनुहोस् भोलिको दिनमा फाइदा हुने सम्भावना देखिन्छ जागिरी नोकरीमा हुनुहुन्छ पद र प्रतिष्ठामा केही न केही तपाईँलाई सम्मानको योगहरू रहनेछन् र आफ्नो कर्म र नोकरीप्रति तपाईँको लागि विश्वास बढ्नेछ र सहज तरिकाले दैनिक नोकरीहरूमा काम सम्पन्न गर्न सक्ने सम्भावना यहाँहरूको लागि रहेको छ विद्यार्थी भाइ बहिनीहरूको लागि आजको दिन सुखद र राम्रो रहेको छ उच्च शिक्षा ज्ञान हासिल गर्न सक्नुहुन्छ अध्ययन अध्यापनको क्षेत्रमा अग्रज व्यक्ति गुरुजन मानिजन आदि व्यक्तिबाट ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ बौद्धिकतालाई बढाउन सक्नुहुन्छ र थप ऊर्जाका साथ नयाँ ज्ञानहरू सिकेर अगाडि बढ्न सक्ने विद्यार्थी भाइ बहिनीहरूको लागि सुखद र राम्रो अवस्था रहेको छ दाजुभाइ दिदीबहिनी साथीभाइ सबैको साथ र समर्थन आजको दिनमा धनु राशि हुने व्यक्तिहरूको लागि रहन सक्ने अवस्था रहेको छ वैवाहिक जीवन र प्रेम जीवनको कुरा गर्ने हो भने दाम्पत्य जीवन सहज रहनेछ बुढाबुढी बिचको माया प्रेम असाध्य राम्रो रहनेछ प्रेमी प्रेमीका बिचको सम्बन्ध बढ्नेछ प्रेमी प्रेमीका बिचको एक आपसको सम्बन्ध राम्रो रहँदा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन् गृहिणी दिदीबहिनीहरूको लागि आजको दिन राम्रो रहेको छ घर परिवार आदिको व्यवहारले मन खुसी रहनेछ दिन बित्तिको थाहै हुन्न घर परिवारमा एक किसिमको आ आनन्द पहिला प्राप्त रहनेछ राम्रो रहेको अवस्था देखिन्छ आजको दिनमा जति पनि धनु राशि हुनुहुन्छ आफ्नो कमजोरीलाई सुधार गर्न सक्ने समय रहेको छ आजको दिनमा सहयोगी र मित्रहरूको साथ र सहयोग जुटनाले महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्ने कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ भनेर ज्योतिषी मान्यता रहेको छ त्यसरी हामी के भन्छौँ भने जति पनि धनु राशि हुनुहुन्छ कार्यमा सफलता उन्नति र प्रगति सकारात्मक ऊर्जाहरू अवश्य प्राप्त गर्न सक्ने समय रहेको छ मान सम्मान मिल्नेछ पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ नसोचेको नसोचेको ठाउँबाट धन प्राप्त गर्न सक्ने समय रहेको छ महत्त्वपूर्ण कामको थालनी गर्न सक्ने समय रहेको छ भोलिको दिनमा आम्दानी रेगुलर आउने आम्दानी आय आर्जनका पाठहरू बढ्ने त्यस्तो ठाउँमा लगानी लगाउन सक्ने समय धनु राशि हुने व्यक्तिहरूको लागि रहेको छ त्यसैले हामी के भन्छौँ भने आजै धनु राशिले सफलता प्राप्त गर्न चाहनुहुन्छ भने चा तपाईँहरूको लागि शुभ अङ्क दुई रोज्नुहोला राशिको स्वामी बृहस्पति ग्रह लिन सकिन्छ शुभ रङ भनेको सुन्तला रङ तपाईँलाई राम्रो रहेको छ शुभ दिशा पश्चिम दिशा सहयोगी राशिको रूपमा मेष राशिलाई लिन सकिन्छ इष्टदेवीको रूपमा माता सरस्वतीको नाम लिनुहोला ओम सरस्वती नहा यो मन्त्रलाई कम्म पनि सातपटक जप गर्नुभयो भने धेरै राम्रो र शुभ रहन्छ भन्ने मान्यता रहेका छन् त्यसैले राशिपल्ले तपाईँलाई राम्रो बताइरहेको छ दैनिक दिनहरू तपाईँका बिग्रिरहेका छन् छन् ग्रह गोचरमा केही समस्या भइरहेको जस्तो महसुस रहन्छ राशिफलले तपाईँलाई मेल खाँदै खाँदैन दैनिक दिनहरू अप्ठ्यारा परिस्थिति छन् हरेक दुःखको सामना गर्नुपर्छ भने आफ्नो जन्मिने बेलाको ग्रह गोचर हेराउन सक्नुहुन्छ हामीले स्क्रिनमा दिएका वाट्सएप नम्बरहरू रहेका छन् अन्ठानब्बे चार अठहत्तर चौवालिस शून्य पन्चानब्बेमा सिधा कल अथवा तपाईँले म्यासेज गरेर आफ्नो जीवनको बारेमा ग्रह गोचर हेराएर अगाडि बढ्दा सफलता मिल्ने देखिन्छ मकर राशि जति पनि मकर राशि हुनुहुन्छ आजको दिन यहाँहरूको लागि सुखद र राम्रो अवस्था देखिन्छ किन सुखद र राम्रो देखिन्छ भन्नुहुन्छ भने आजको दिनमा कर्म क्षेत्रमा रहेको चन्द्रमाको प्रभावले गर्दा कर्ममा सकारात्मक भूमिका खेल्न सक्ने र कार्यमा सफलता लिन सक्ने सम्भावना रहेका छन् काममा व्यस्तता बढ्नेछ परीक्षा प्रतियोगिता आदि क्षेत्रमा विजय हासिल गर्न सक्नुहुन्छ आत्मबल र हौसला प्रतिष्ठानमा वृद्धि रहन सक्ने समय रहेको छ आजको दिनमा तपाईँहरूको लागि दौडधौबको समय पनि रहेको छ पारिश्रमिक व्यक्तिहरूको लागि राम्रो रहेको छ आर्थिक पक्ष तपाईँको कमजोर रहनेवाला छैन आजको दिनमा तपाईँहरूको हरेक क्रियाकलापमा मान्यजन र अभिभावक आदि व्यक्तिहरूको साथ र समर्थन तपाईँलाई छ समग्रमा भनियो भने आजको दिन बित्तिको थाहै हुन्न आजको दिनमा तपाईँहरूको दसौँ भावमा रहेको चन्द्रमाको प्रभावले आफ्ना लक्ष्य रणनीति योजना कार्यान्वयन गर्न आजको दिन अनुकूल रहेको समय तपाईँलाई देखिन्छ आजको दिनमा कृषि क्षेत्रमा आधुनिक भित्ता भित्राउन सक्नुहुन्छ र लगानी लगाउन सक्नुहुन्छ घरैसी कुनै पनि भौतिक स्रोत साधनहरू जुटाएर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन् काममा दुविधा नलिनुहोला सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन् व्यावहारिक परियोजनका कार्यमा आत्मविश्वास र दृढताका साथ अगाडि बढ्न सक्ने समय रहेको छ र आजको दिनमा पारिवारिक सम्बन्ध तपाईँको राम्रो रहनेछ सामाजिक संस्थामा काम गर्दै हुनुहुन्छ आजको दिनमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन् अतिरिक्त आमदानी बढ्नेछ तत्काल फाइदा नभए पनि पछिसम्म फाइदा हुने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ वैदेशिक रोजगारको कुरा गर्दा मित्र सहयोगीहरूबाट राम्रो लाभ लिन सक्नु र प्रतीक्षा गरेको नतिजा राम्रो हुनेछ इच्छा र आकाङ्क्षाले पूर्णता पाउनेछन् लामो दूरीको यात्राको सम्भावना रहेको छ गृहिणी दिदीबहिनीहरूको लागि सुख शान्ति र आनन्दको वातावरण रहेको छ आजको दिनमा तपाईँको व्यापार व्यवसाय नोकरी हरेक क्षेत्रमा राम्रो सम्भावना रहेको छन् आज प्रेम प्रसङ्गको कुरा गर्ने हो भने प्रेम राम्रो रहेको छ र वैवाहिक जीवन राम्रो रहेको छ प्रेमी प्रेमीका बिचको सम्बन्ध सकारात्मक रहने छ भन्ने मान्यता रहेको छ बौद्धिक क्षेत्रको कुरा गर्ने हो भने मेहनतले केही न केही गर्नुपर्ने दिन रहेको छ र कुनै परीक्षा प्रतियोगिताहरूमा सहभागी भएर अगाडि बढ्न सक्ने समय रहेको छ तपाईँको पक्षमा आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त रहने मकर राशिको लागि राम्रो र सुखद अवस्था छ भनेर हामीले बुझ्न सक्ने अवस्था रहेको छ आजको दिनमा नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ सा। र आजको दिनमा विशिष्ट व्यक्तिको साथ र सहयोग रहँदा तपाईँका अट्किएका कामहरू बनिन्छन् सरकारी कामहरू गर्नु छ भने सरकारी कार्यालयसम्म पुग्न सक्नुहुन्छ सरकारी कामहरू बनिन्छन् आजको दिनमा तपाईँहरूको लागि धन राम्रो कमाउन सक्नुहुन्छ धन कमाउने ठाउँमा लगानी लगाउन सक्नुहुन्छ साहस पराक्रम आत्मविश्वास बढ्नेछन् दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले कामहरू बन्नेछन् मातृपक्षीको र सहयोगले कामहरू बन्दा आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ विद्यार्थी भाइ हरूको लागि कर्मशील भएर अगाडि बढ्न सक्नुहुन्छ अध्ययन अध्यापनको क्षेत्रमा राम्रो प्रगति गर्न सक्ने समय रहेको छ रोग र स्वास्थ्यमा हरेक सुधार भएर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन् पार्टनरमा पनि कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ विभिन्न साथीभाइसँग भेटघाट रहनेछ सा, र आजको दिनमा छोटो दूरीको यात्रा पनि हुन सक्ने सम्भावना रहेका छन् आफूले आँटे ताकेको काममा सफलता प्राप्त गर्दा मन खुसी रहनेछ सकारात्मक ऊर्जाहरू तपाईँमा रहनेछन् भाग्य र कर्मले साथ दिने सक्ने सम्भावना रहेका छन् आजको दिनमा जति पनि तपाईँको चाहिँ मकर राशि हुनुहुन्छ आज नयाँ कामको शुभारम्भ गरेर भविष्यको लागि तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने दिन रहेका छन् विगतमा लामो समयदेखि रोकिएका कार्यहरू जहाँ समस्या र समस्या भएर अल्झिएका कार्यहरूलाई दोहोऱ्याएर प्रयास गर्दा सफलता प्राप्त गर्न सक्ने मेस आजको दिनमा मकर राशि हुने व्यक्तिहरूको लागि देखिएको छ अब यहाँ मकर राशि हुने व्यक्तिलाई के भनिएको छ भने आजको दिनमा शुभ अङ्क भनेको एक रहेको छ राशि को स्वामीको रूपमा शनि ग्रहलाई लिन सकिन्छ शुभ दिशा दक्षिण दिशा रहेको छ शुभ रङ हरियो रहेको छ सहयोगी राशि तपाईँको वृष राशि रहेका छन् इष्टदेवीको रूपमा ओमलक्ष्मी नाम सा। माता महा लक्ष्मी माताको नाम लिन सक्नुहुन्छ जप सङ्ख्या कममा पनि सात पटक लक्ष्मी माताको नामको स्मरण गर्नुभयो भने धेरै राम्रो र शुभ रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन् त्यसैले तपाईँका दिन ग्रह गोचर अनुसार राशिफलले राम्रो बतायो तर तपाईँको दिनहरू राम्रो बितेका छैनन् राशिफलले तपाईँलाई मेल खाएको जस्तो छैन भने जन्मिने बेलाका ग्रहहरू बिग्रिएका हुन सक्छन् एकपटक जन्मिने बेलाका ग्रह गोचर ज्योतिषलाई हेराउन सक्नुहुन्छ हामीले स्क्रिनमा राखिएका नम्बरहरू रहेका छन् तपाईँले वाट्सएप नम्बरमा सिधा म्यासेज फोन गर्न सक्नुहुन्छ अन्ठानब्बे चार अठहत्तर चौवालिस शून्य पन्चानब्बे अन्ठानब्बे शून्य पन्चानब्बे वाट्सएप अथवा भाइबर रहेका छन् यी नम्बरहरूमा तपाईँले कल गर्नुहोस् अवश्य जीवनको बारेमा जानकारी मिल्नेछ कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद राम्रो अवस्था रहेको छ किनभने मान्यजनको आशीर्वाद तपाईँलाई प्राप्त रहन सक्ने समय रहेको छ आँटी ताकिको कामहरू बन्नेछन् चिताएको कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ गरिरहेका प्रयासबाट भाग्यले साथ दिनेछ र अचानक धन कमाउन सक्नुहुन्छ र रा राम्रो समाचार सुन्न सक्नुहुन्छ आजको दिनमा धार्मिक तथा परम्परागत कार्यमा अगाडि बढ्न सक्नुहुन्छ र त्यसै आजको दिनमा आफन्तजनसँग तपाईँको भेटघाट रहनेछ र शुभ समाचार सुन्न सक्नुहुन्छ साथीभाइको कारणले गर्दा मनोरञ्जनात्मक कार्यमा पनि संलग्न रहन सक्नुहुन्छ दाजुभाइ दिदीबहिनी आदि सबैले दिएको सल्लाह सुझावलाई पालन गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला थोरै मेहनत गरेर पनि अधिकतम फाइदा लिन सक्ने समय रहेको छ लामो दुरीको यात्रामा निस्किनु पर्ने अवस्था पनि आउन सक्छ भाग्य स्थानमा रहेका चन्द्रमाको प्रभावले गर्दा नयाँ जानकारी नयाँ समाचारहरू नयाँ अपडेटहरू प्राप्त गर्न सक्नुहुन्छ कार्यस्थलमा विशेष भूमिका खेल्न सक्ने सम्भावना रह एका छन् आँटे ताकिएका कार्यमा अगाडि बढ्न सक्नुहुन्छ जटिल थानिएका कार्यलाई सकारात्मक तरिकाले अगाडि बढाउन सक्नुहुन्छ व्यापार व्यवसाय गर्नेहरूको लागि राम्रो रहेको छ साझेदारी कार्यबाट फाइदा लिन सक्नुहुन्छ धार्मिक तथा आध्यात्मिक क्षेत्रमा तपाईँको राम्रो हुनेछ मानिजनको ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला नियम र कानुनलाई मानेर अगाडि बढ्दा सफलता लिन सक्ने सम्भावना कुम्भ राशि हुने व्यक्तिहरूको लागि रहेको छ सेवामूलक कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ नौलो विषय र नयाँ नयाँ अनुभवहरू प्राप्त गर्न सक्ने समय रहेको छ आजको दिनमा तपाईँको कार्यशैलीमा सुधार गर्न सक्नुहुन्छ वरिष्ठ व्यक्तित्वको साथ र सहयोगले भन्दा मन खुसी रहनेछ वैदेशिक प्रयोजनका कामहरू भन्ने सरकारी कामहरूमा पनि तपाईँले फाइदा लिन सक्नुहुन्छ विपरीत परिस्थितिलाई कुशलतापूर्वक अगाडि बढाउन सक्नुहुन्छ आत्मविश्वासका साथ अगाडि बढ्न सक्नुहुन्छ शत्रुलाई तपाईँले सजिलै हराउन सक्नुहुन्छ गृहणीको लागि धर्म कर्म र सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ समाज र छरछिमेकमा कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन् घर परिवारमा तपाईँले समय दिनुपर्ने अवस्था रहनेछ प्रेम जीवनमा तपाईँको पार्टनरको कारणले रचनात्मक कार्यहरू र क्रियाकलापमा अगाडि बढ्न सक्नुहुन्छ काम धन्दाले तपाईँले सफलता लिन सक्नुहुन्छ सकेसम्म प्रेम रोमान्स आदि क्षेत्रमा पनि समय बित्नेछ शैक्षिक प्रयोजनका क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ विदेशको यात्रा हुनेछ आजको दिनमा तपाईँले तयारी गरिरहेका कार्यहरू रोकिएका केही काम छन् भने दोहोऱ्याएर प्रयास गर्दा सफलता लिन सक्नेछ भावना रहेको छ भनेर आजको दिनमा यहाँ कुम्भ राशिलाई भन्न सकिन्छ आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू तपाईँहरूको लागि आजको दिनमा धार्मिक क्षेत्रको यात्रा हुन सक्छ धर्म कर्ममा मन छ गुरुजन मानिजन धार्मिक व्यक्तित्वहरूसँग तपाईँको भेटघाट रहनेछ भाग्य र तपाईँलाई कर्मले साथ दिनेछ नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन् र आजको दिनमा सोद्धै नसोचेका कामहरू छन् त्यसैले जति पनि कुम्भ राशि हुनुहुन्छ आजको दिन सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने उन्नति र प्रगति राम्रो समय छ भनेर हामीले तपाईँलाई जानकारी दिन सक्ने अवस्था रहेछ त्यसैले आजको दिनमा आर्थिक हिसाबले तपाईँहरूको लागि राम्रो प्रगति गर्न सक्ने समय रहेको छ सा। साहस पराक्रम जोस जाँगर तपाईँमा वृद्धि रहनेछ साथीभाइ दाजुभाइ दिदीबहिनी दिदी आफन्त सबैको समर्थन रहनेछ आजको दिनमा बल हैना बुद्धिकै प्रयोग गरेर अगाडि बढ्नुपर्छ र आफ्नो ज्ञानलाई निखार्नुपर्छ भन्ने मान्यता रहेका छन् सा। कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ उच्च शिक्षा हासिल गर्नेहरूको लागि आजको दिन राम्रो सम्भावना रहेका छन् त्यसैले कुम्भ राशि हुने व्यक्तिहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त रहने रहने आँटे ताकिका काममा सफलता लिन सक्ने सुखद र राम्रो अवस्था छ भनेर हामीले सजिलै बताउन सक्ने अवस्था रहेको छ दैनिक दिन दैनिक क्रियाकलापलाई आजै राम्रो बनाउन चाहनुहुन्छ भने कुम्भ राशि हुने व्यक्तिले शुभ रङको रूपमा आजको दिनमा तपाईँलाई सेतो रङहरू हल्का पहिलो रङ पनि प्रयोग गर्न सक्नुहुन्छ राशिको स्वामी कुम्भ राशिको शनिग्रह रहनेछन् शुभ अङ्क नौ रहने शुभ दिशा पूर्व रहनेछ सहयोगी राशि मिथुन रहनेछ देवताको रूपमा कुल देवताको स्मरण गर्नुहोला ओम कुल देवताएन महा यो मन्त्रलाई सात पटक जप गर्नुभयो भने राम्रो हुनेछ अप्ठ्यारो परिस्थितिमा तपाईँले केही न केही आजको दिनमा अग्रज व्यक्ति र गुरुजन आदि व्यक्तिको समर्थन उहाँहरूको सल्लाह लिएर अगाडि बढ्दा कुम्भ राशिले सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ राशिबलले राम्रो बताइरहेको छ तर आफ्ना दैनिक कामहरू दैनिक गतिविधिहरू कमजोर अवस्थामा छन् मनमा चिन्ता भए तरासहरू भइरहेका छन् भने अब जन्मिने बेलाका ग्रह गोचरहरू हेराउन सक्नुहुन्छ जन्मिने बेलाका ग्रह बिग्रिएर पनि तपाईँको दैनिक क्रियाकलाप हरेक काममा बाधा अर्चन सक्छ स्क्रिनमा हामीले राखेका छौँ हामीले वाट्सएप नम्बर दिएका छौँ चा। अन्ठानब्बे चार अठहत्तर चौवालिस शून्य पन्चानब्बे यो नम्बरमा डाइरेक्ट कल गर्न सक्नुहुन्छ म्यासेज गर्न सक्नुहुन्छ र आफ्ना ग्रह गोचर हेराएर जीवनलाई अगाडि बढाउन सक्नुहुन्छ मेन राशि हुने व्यक्तिहरूको लागि आजको दिन समय राम्रो नराम्रो दुवै खालको अवस्था छ भनेर भन्न सकिन्छ किनभने अष्टम भावमा रहेका चन्द्रमाको गोचरको प्रभाव तपाईँमा आज पर्ने देखिन्छ अष्टम भाव भनेको अलिकति के हो भन्नुहुन्छ भने भय तरास मनमा एका नकारात्मक सोच विकासहरू बनाउने द ठाउँको रूपमा लिन सकिन्छ तर खोज अनुसन्धान विज्ञान आविष्कार नयाँ तपाईँको चाहिँ प्राविधिक ज्ञानहरूको क्षेत्रमा क्रियाशील रहनुहुन्छ भने केही न केही सफलता अवश्य प्राप्त गर्न सक्ने भने मीन राशिलाई देखिन्छ त्यसैले म के भन्छु भन्नुहुन्छ भने गरिएको दैनिक कामलाई अगाडि बढाउनुहोस् नयाँ काम गर्दा बहुतै सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोस् खनिज पदार्थ र पारतत्विक क्षेत्रमा राम्रो रहनेछ जो जमिन मनीका कुराहरू जो तपाईँको गोप्य कुराहरू पत्ता लगाउनलाई भने आजको दिनमा मीन राशिले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ कुनै पनि प्रतिष्ठानमा तपाईँले चाहिँ कामहरू गर्नुहुन्छ संस्था जागिरी नोकरी गर्नुहुन्छ ती नोकरीहरूमा केही अबजसहरू चुनौतीहरू तपाईँले खप्नुपर्ने अवस्था रहन्छ चुनौतीको सामना गर्नको लागि तयारी अवस्थामा रहनुहोला पार्टनरले तपाईँलाई व्यापक धोका दिने छन् अरूको घरमा पर्दै नपर्ला आफ्नो काम आफै गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला जटिल थानिएका कामहरूलाई सकारात्मक ऊर्जाहरू लिन सक्ने सम्भावना रहेका छन् विदेशी प्रयोजनका काममा आज आकस्मिक रूपले लाभ लिन सक्नुहुन्छ चिट्टा लोटरी त्यसै गरी सट्टापट्टा आदि क्षेत्रमा सफलता लिन सक्नुहुन्छ गृहिणी दिदीबहिनीहरूको लागि कुरा काट्ने षड्यन्त्र गर्ने आदि व्यक्तिहरूले तपाईँलाई चाहिँ केही समस्या पार्न सक्लान् आफ्नो दैनिक क्रियाकलापमा अगाडि बढ्ने प्रयास गर्नुहोला विद्यार्थी भाइ बहिनीहरू आज खोज अनुसन्धान आन्तरिक कुराहरू प्राप्त गर्नको लागि राम्रो रहेको छ विज्ञान आविष्कारको क्षेत्रमा अनुसन्धान गर्दै हुनुहुन्छ नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने समय रहेको छ तन्त्र मन्त्र ज्योतिष धर्म कर्ममा रहने व्यक्तिहरूको लागि आजको दिनमा तपाईँको साधना सफलता लिन सक्नुहुन्छ एकदमै दिव्य ज्योतिको रूपमा केही ज्ञानहरू प्राप्त गर्न सक्ने सम्भावना आज रहेको छ आज व्यस्तता बढ्ने छ र आजको दिनमा तपाईँहरूको लागि एकाग्रता एक त्यसै ध्यान मेडिटेसन यस्ता कुराहरूमा अगाडि बढ्नु राम्रो मानिन्छ आज सवारी साधन चलाउँदा विशेष ख्याल गर्नुपर्ने अवस्था मीन राशिको लागि रहेको छ सवारी साधन चढ्दा चलाउँदा ख्याल गरिएन भने चोटपट दुर्घटनाका सम्भावना रहेका छन् विशेष ख्याल गर्नुपर्ने अवस्था रहेका छन् विभिन्न किसिमका समस्याहरूले अल्झिनुपर्ने विभिन्न किसिमका समस्या र बाधाहरूमा तपाईँको चाहिँ रहनुपर्ने अवस्था रहेको छ विशेष ख्याल गर्नुपर्ने अवस्था देखिन्छ आजको दिनमा तपाईँहरूको लागि बोली वचनमा विशेष ख्याल गर्नुहोला विगतमा बाँकी रहेका रोकिएका कामलाई दोहोऱ्याएर गर्न सक्नुहुन्छ नयाँ काममा धेरै बल नगर्नुहोला नयाँ काम गर्नको लागि एक दिन प्रतीक्षा गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला र आफ्नो कुराहरू तपाईँले सकारात्मक तरिकाले अगाडि बढाउन सक्ने सम्भावना रहेका छन् भनिन्छ जति पनि तपाईँको मेन राशि हुनुहुन्छ कार्यमा सफलता उन्नति र प्रगति आँटेको कामहरू बनाउनको लागि सकारात्मक तरिकाले अगाडि बढ्नको लागि केही न केही तपाईँले आजको दिनमा ऊर्जाशील भएर अगाडि बढ्नुभयो भने सफलता लिन सक्ने सम्भावना रहन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन् कार्यमा सफलता आजको दिनमा उन्नति र प्रगति गर्न चाहनुहुन्छ आजै तपाईँले चाहिँ बेसी गरेर तपाईँले चाहिँ समस्याहरूलाई हल गरेर अगाडि बढ्न चाहनुहुन्छ भने नातिकन अगाडि बढ्ने प्रयास गर्नुहोला सोच विचार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला बल होइन बुद्धिको यहाँ प्रयोग गर्नुपर्ने अवस्था रहेको छ र आजको दिनमा तपाईँहरूको लागि धेरै लगानी नलगाएर अगाडि बढ्नुहोस् र गरिरहेको कामलाई व्यवस्थापन गर्नुभयो भने मिन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन् मिन राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईँहरूको लागि अझै राम्रो र सुखद बनाउन चाहनुहुन्छ भने तपाईँहरूले शुभ अङ्कको रूपमा आठ अङ्कलाई रोज्न सक्नुहुन्छ स्वामी भनेको बृहस्पति ग्रह रहनेछन् शुभ रंग भनेको खैरो रङ रहनेछ उत्तर दिशा तपाईँलाई राम्रो रहेको छ सहयोगी राशि आजको दिनमा कर्कट राशि हुनेछ इष्टदेवताको रूपमा कालभैरवको नाम लिन सक्नुहुन्छ काल भैरवाय महा यो मन्त्रलाई सात पटक तपाईँले जप गर्नुभयो भने सुखद र राम्रो छ भगवान् शिवको पनि स्मरण गर्न सक्ने सम्भावना रहन्छ यसरी अगाडि बढ्दा राम्रो र उपयुक्त रहन सक्ने अवस्था मीन राशिलाई देखिन्छ राशिफलले नराम्रो बताइरहेको छ राशिफलले राम्रो बताइरहेको छ अथवा तपाईँको जीवनमा राशिफलले मेल खाइरहेको छैन जीवन धेरै दुःखदायक र उताप चढाव छ कामहरू बाधा अर्चन भइरहेका छन् भने तपाईँका जन्मिने बेलाका ग्रह गोचर हेराउनु पर्ने अवस्था रहन्छ जन्मिने बेलाका ग्रह गोचरले पनि तपाईँको जीवनमा राम्रो नराम्रो भन्ने कुराहरू प्रभाव पारिरहन्छ न् त्यसैले म के भन्न चाहन्छु भने आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू तपाईँको जन्ममितिबाट आफ्ना ग्रहदशाहरू हेराउनु पर्छ र त्यो अनुसार अगाडि बढ्नुपर्ने अवस्था रहेको छ त्यसमा तपाईँको जीवनमा ग्रहहरू कस्ता छन् भनेर हेराउनको लागि हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बर रहेको छ अन्ठानब्बे चार अठहत्तर चौवालिस शून्य पन्चानब्बेमा यहाँले सिधा म्यासेज अथवा कलहरू गर्न सक्नुहुन्छ